नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। भूमि सम्बन्धी समस्या समाधान आयोगलाई विघटन गर्ने निर्णय सच्याउन सरकारसँग नेकपा एमालेको माग। आयोग विघटन गरी जनताको अपेक्षा र अधिकारमाथि प्रहार गर्ने सरकारको निर्णय अविलम्ब सच्याउन माग। भूमिहीन, सुकुम्बासी, दलित तथा व्यवस्थित बसोबासीका हक र हितप्रति एमाले सधैँभरि सजग र संवेदनशील रहेको एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीद्वारा विज्ञप्तिमा उल्लेख। सरकारले मंगलबार आयोग खारेज गर्ने गरेको थियो निर्णय। वर्षौंदेखि जारी यस समस्याको दिगो समाधान हुने दिशातिर अगाडि बढिरहेका बेला आयोग विघटन गरेको भन्दै सरकारको आलोचना। सरकारको निर्णयले जनताको मौलिक हकमाथि कुठाराघात भएको विज्ञप्तिमा उल्लेख। भारतीय हेपाहा प्रवृत्ति स्वीकार्य नहुने नेकपा माओवादीका प्रवक्ता एवं राष्ट्रिय सभाका सदस्य नारायण काजी श्रेष्ठको भनाई। भारतीय सीमा सुरक्षाकर्मीले ट्विन काटेकै कारणले जयसिंह धामी बेपत्ता भएको भन्दै भारतले सार्वजनिक रूपमा क्षमा माग्नुपर्ने नेता श्रेष्ठको माग। यसैगरी प्रतिनिधि सभा विघटन हुनुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्र जिम्मेवार नभएको नेता श्रेष्ठको जिकिर। सबै राजनैतिक पार्टीहरू नेताहरू योभन्दा अगाडिका सरकार पनि केही हदसम्म जिम्मेवार भएको दावी। प्रतिगमन विरोधी राजनैतिक पार्टीका नेताहरूले आफूलाई बदल्न र नेपाली जनताले अपेक्षा गरे अनुसार नयाँ ढंगले काम गर्न नेता श्रेष्ठको आग्रह। महाकाली नदीमा ट्विन चुडेर बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको टोली पुग्यो दार्चुला। गृह मन्त्रालयका सहसचिव जनार्दन नेपाल नेतृत्वको टोलीले बुधबारबाट सुरु गरेको छ अनुसन्धान। साउन 15 गते ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदी तर्ने क्रममा भारतीय एसएसबीले डोरी चुडाइदिएपछि भएका थिए बेपत्ता। सो घटना छानबिन गर्न गठित टोली मंगलबार दार्चुला पुगेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख डीएसपी मनोहर प्रसाद भट्टद्वारा जानकारी। टोलीले धामी ट्विन तर्ने क्रममा घटनास्थलमा रहेका प्रत्यक्षदर्शीसँग समेत भेट गर्नेछ भने घटनास्थलमै पुगेर अध्ययन गर्ने समेत जानकारी। पूर्व निर्धारित कार्यतालिका अनुसार नै पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने नेपाली कांग्रेसको तयारी। वडा, गाउँपालिका, नगरपालिका, प्रदेश संघीय निर्वाचन क्षेत्र र प्रदेश स्तरको अधिवेशनको अन्तर 1-2 दिन मात्रै राखेर भए पनि समयमै अधिवेशन गरिने जानकारी। कांग्रेसले भदौ 16 गते 14औं केन्द्रीय महाधिवेशन शुभारम्भ गर्ने तयारी गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलको भनाई। पार्टीको विभिन्न तहको अधिवेशन हुने दिनलाई छुट्याएर कार्यतालिका छोटो बनाइएको जानकारी। स्थानीय स्तरको पार्टीको संरचनाको अधिवेशनमा लाग्ने दिन छुट्याउन सके निर्धारित समयमै अधिवेशन गर्न सकिने कांग्रेसको विश्वास। 3 दिनभित्र क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गो लगाउने नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच सहमति। आफूलाई सरकारले जहाँसुकै पठाए पनि जान तयार रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। आफ्नो आवश्यकता महसुस गरेर सरकारले जहाँ पठाए पनि आफू जान तयार रहेको शाक्यद्वारा स्पष्ट। आफू इन्जिनियरिङ क्षेत्रको मान्छे भएकाले सम्बन्धित क्षेत्रसँग जोडिएको जुनसुकै ठाउँमा पठाए पनि काम गर्ने भनाई। आफ्नो कार्यकाल अवधिभर कोरोना संक्रमणका कारण लकडाउन भएको भए पनि विद्युतमा कुनै समस्या नहुने गरी काम गरेको दावी। वर्तमान सरकार आएदेखि अपराधीकरणको सुरुवात भएको राष्ट्रिय सभा सांसद खिमलाल भट्टराईको आरोप। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकार बनेदेखि नै देशमा अपराधीकरण र कुशासनको सुरुवात भएको टिप्पणी। भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई धरौटीमा रिहा गर्नेदेखि मान्छे मार्ने व्यक्तिलाई समेत निकाल्न लागेको भन्दै सरकारको आलोचना। दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले खुट्टा कमाएको पनि सांसद भट्टराईको दावी। प्रधानमन्त्रीले भारतीय समकक्षीसँग संवाद गर्नुपर्ने अथवा राजदूतलाई बोलाएर यस सम्बन्धमा संवाद गर्नुपर्ने भनाई। वर्तमान सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेर गरिब र निमुखाको विरुद्धमा लागेको टिप्पणी। राष्ट्रिय सभाको बुधबारको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले गराए समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। ट्याक्सीले मनोमानी भाडा असुल्ने गरेको भन्दै त्यसलाई नियमन गर्न सरकारको ध्यानाकर्षण। मिटरमा भाडा दर निर्धारण गर्नुपर्नेमा सांसद उदय शर्मा पौड्यालको जोड। दार्चुलाका जयसिंह धामी प्रकरणमा सरकारले भारतीय पक्षकै पक्षपोषण गरेको सांसद कविता बोगटीको आरोप। देशमा कलाकारहरूले ठूलो योगदान गर्ने भए पनि कलाकारहरूलाई अप्ठ्यारो परेको बेलामा सरकारले सहयोग नगरेको सांसद कोमल वलीको गुनासो।
कोभिड-19 विरुद्धको खोपको आपूर्ति राम्रो भए पनि व्यवस्थापकीय पक्ष सुधार गर्नुपर्ने सांसद खिमकुमार विकको भनाई। शैक्षिक क्षेत्रमा कार्यरत मजदुरहरूको जीवन निर्वाहमा समस्या परेको भन्दै त्यसतर्फ सरकारले ध्यान दिनुपर्नेमा सांसदहरूको जोड। सुकुम्बासी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णयको राष्ट्रिय सभाका सांसदले गरे विरोध। राजनीतिक प्रतिशोध र पूर्वाग्रहका आधारमा आयोग विघटन गरिएको राष्ट्रिय सभा सदस्यहरूको आरोप। आयोग खारेजीले गरिबलाई दुःख दिएको भन्दै धरहरा र रानी पोखरी पनि खारेज गर्न सरकारलाई सांसद भगवती न्यौपानेको चुनौती। करिब 14 महिनाको अवधिमा मुलुकका 747 पालिकाहरूसँग आयोगले गरेको थियो सम्झौता। 14 महिनाको अवधिमा आयोगले खर्च गरेको छ 23 करोड। 20 वर्षे सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय तत्काल पुनर्विचार गर्न सरकारलाई संसदीय समितिको ध्यानाकर्षण। स्मार्ट सवारी चालक अनुमति पत्र छपाई सम्बन्धमा टेन्डर गर्दा प्राविधिक समस्या देखिएको उल्लेख गर्दै टेन्डर गर्ने जिम्मेवारी पदाधिकारीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन। 20 वर्षे हदम्यादको आधारमा भन्दा पनि यान्त्रिक परीक्षण गरेर उपयुक्त ठहर गरेका सवारी साधनलाई मात्रै सञ्चालन गर्ने अनुमति दिन निर्देशन। प्राविधिक पक्षको ख्याल नै नगरी छपाईका लागि टेन्डर आह्वान गरिएकाले सो घटनाको छानबिन गरी तत्काल जिम्मेवार पदाधिकारीलाई कारबाही गर्न निर्देशन। सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाउन सरकारसँग समितिका सदस्य गणेश कुमार पहाडीको माग। सार्वजनिक सवारी साधन व्यवस्थित भए निजी सवारी साधन स्वतः हटेर जाने तर्क। पछिल्लो 24 घण्टामा देशभर 4107 जनामा कोरोना संक्रमण पुष्टि। बुधबार 1535 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। गत 24 घण्टामा देशभर 35 जना संक्रमितको मृत्यु भएसँगै मृतक संख्या 9957 पुगेको मन्त्रालयद्वारा जानकारी। हाल मुलुकभर 33,464 जना सक्रिय संक्रमित रहेको तथ्याङ्क। पाल्पा अस्पतालमा जडान गर्न लागिएको अक्सिजन प्लान्टको काम अन्तिम चरणमा। कोभिड-19 को महामारीमा संक्रमितको उपचारका लागि आवश्यक अक्सिजन नहुँदा भइरहेको थियो समस्या। पाल्पा अस्पतालका लागि अर्थ मन्त्रालयबाट स्वीकृत भएको थियो 1,50,00,000 बजेट। अक्सिजन प्लान्ट राख्ने बजेट सुनिश्चित भएपछि प्लान्ट राख्ने भौतिक संरचना निर्माण तथा इक्विपमेन्ट खरिदको काम सुरु गरिएको जानकारी। अक्सिजन प्लान्ट जडान कार्य सम्पन्न भएपछि पाल्पा अस्पतालबाट दैनिक 50 सिलिन्डर अक्सिजन उत्पादन हुने अस्पताल प्रशासनको भनाई। कोरोना बीमा मापदण्ड अनुसार नेपाल सरकारले 9 अर्ब 62 करोड 6 लाख रुपियाँको दाबी भुक्तानी गर्न बाँकी। अर्थ मन्त्रालयलाई नेपाल सरकारको दायित्व अन्तर्गतको उक्त रकम दाबी भुक्तानीका लागि बीमा समितिले पठाएको छ पत्र। गत बिहीबार सम्पूर्ण जीवन बीमा कम्पनीहरूले नेपाल सरकारबाट पैसा नआएको भन्दै स्थगित गरेका थिए कोरोना बीमाको दाबी भुक्तानी। बीमक संघको पहलपछि बीमा समितिले अर्थ मन्त्रालयलाई रकम निकासाका लागि अनुरोध गर्दै पठाएको हो पत्र। समितिका अनुसार कोरोना बीमा लेख अन्तर्गत जारी बिमितको संख्या 17,58,343 रहेको जानकारी। बीमा गर्ने मध्ये 1,37,754 जनाले कोरोना संक्रमणपछि दाबी भुक्तानीको गरेका छन् माग। सरकारी वार्ता टोली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति। सहमतिपछि कालोपट्टि बाँधेर काम गर्ने र इमर्जेन्सी कोभिड वार्ड लगायतमा काम ठप्प पार्ने लगायतका आन्दोलनका कार्यक्रमहरू फिर्ता। तर पदाधिकारीको कार्यकक्षमा लगाइएको ताला र अनि प्रदर्शन भने जारी रहने आन्दोलनकारीहरूको भनाई। प्रतिष्ठान शुद्धिकरणका लागि भन्दै 51 दिनदेखि जारी थियो आन्दोलन। सहमति पत्रमा स्वास्थ्य मन्त्रालयको तर्फबाट प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल र संघर्ष समितिका तर्फबाट डाक्टर एसपी रिमाल लगायतले गरेका छन् हस्ताक्षर। झापामा कोरोना संक्रमितको संख्यामा वृद्धि, मेची र बीएनसी अस्पतालमा बिरामीहरूको बढ्यो चाप। विज्ञहरूले कोरोनाको तेस्रो लहर छिट्टै आउने चेतावनी दिइरहेका बेला झापाका कोभिड अस्पतालहरू संक्रमितले भएको छ भरिभराउ। मेची प्रादेशिक अस्पताल भद्रपुरमा 75 शय्याको कोभिड उपचार केन्द्र रहेकोमा 60 जना संक्रमितको उपचार भइरहेको जानकारी। अस्पतालको 60 वटा शय्यामा मात्रै अक्सिजनको सुविधा उपलब्ध रहेको जानकारी। चितवनको खैरहनी नगरपालिकाको नगर क्षेत्रभित्रका भूमिहीनलाई लाल पूर्जा दिन नाप जाँच प्रक्रिया सुरु। नगरपालिकाको वडा नम्बर 1बाट नाप जाँच प्रक्रिया सुरु गरिएको जानकारी। आफूले भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा पाउने भएपछि सुन्दर बस्तीका स्थानीय भएका छन् खुशी। नगर क्षेत्रभित्रका 3262 जनाले लाल पूर्जा प्राप्तिका लागि फारम भरेको जानकारी।
डोटीको बडीकेदार स्थित जनता माध्यमिक विद्यालयमा कक्षा कोठाको अभाव। पछिल्लो समय वर्षातसँगै आएको पहिरोले भवन पुरिदिएपछि बडीकेदार गाउँपालिका वडा नम्बर 2 मा रहेको विद्यालयमा पठन पाठनमा आएको हो समस्या। विद्यालयको 4वटा अर्धपक्की भवनमध्ये एउटा भवन पहिरोले पुरिएपछि कक्षा सञ्चालनमा समस्या आएको विद्यालय प्रशासनद्वारा जानकारी। 2 कोठे 4वटा भवनबाट 1 देखि कक्षा 10 सम्मको पठन पाठन गराउँदै आइएको विद्यालयको भनाई। काठमाडौँको टेकुस्थित पचली भैरव मन्दिर परिसरमा पार्टी पुनर्निर्माणको काम सुरु। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले गर्नुभयो पार्टी पुनर्निर्माण कार्यको शिलान्यास। 2079 साल जेठ मसान्तसम्म निर्माण सम्पन्न हुने गरी निर्माण कार्यको जिम्मेवारी नमोबुद्ध बिल्डर्स प्रालीलाई दिइएको जानकारी। महानगरपालिकाभित्र रहेका सबै सम्पदाहरूको संरक्षण सम्वर्धन गरी पर्यटनसँग जोड्ने अभियान अन्तर्गत सो पार्टीको पुनर्निर्माणको काम सुरु गरिएको प्रमुख शाक्यको भनाई। नयाँ सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न सकिने नेपाल राष्ट्र ब्याङ्कद्वारा स्पष्ट। यस वर्षको मौद्रिक नीतिले पनि कोरोना प्रभावित क्षेत्र र व्यवसायीहरूलाई सहुलियत दिने कामलाई निरन्तरता दिने अवस्था रहेको राष्ट्र ब्याङ्कद्वारा जानकारी। बुधबार अर्थ समितिको बैठकमा मौद्रिक नीतिको तयारी भने लगभग पूरा भएको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। नयाँ सरकारको योजना र प्राथमिकता हेरेर मात्रै अन्तिम रूप दिन सकिने गभर्नर अधिकारीको तर्क। मुलुकमा विद्यमान व्यापार घाटालाई कम गर्न विलासिता लगायतका वस्तुहरूको आयातमा रोक लगाउने कामलाई पनि मौद्रिक नीतिले जोड दिने जानकारी। व्यापार घाटा बढ्दो अवस्थामा रहेकोमा चिन्ता व्यक्त गर्दै त्यसलाई न्यूनीकरण गर्दै लैजाने उपायको खोजी गर्न नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण। 1 करोडभन्दा माथिका ऋणीलाई ब्याजदरमा सहुलियत नदिएर भए पनि मुलुकको अर्थतन्त्र सुदृढ गराउने गरी मौद्रिक नीति ल्याउन राष्ट्र ब्याङ्कको ध्यानाकर्षण। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठक बोलाउन भारतसँग अफगानिस्तानको आग्रह। अफगानिस्तानमा तालिबानले आक्रमण बढाइरहेका बेला सुरक्षा परिषदको आपतकालीन सत्र आयोजना गर्न आग्रह। राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायले तालिबानको हिंसा र अत्याचार रोक्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अफगानीको विश्वास। फरक भूमिकाबाट क्रिकेटमा जोडिने मंगलबार सन्यासको घोषणा गरेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काको भनाई। सन्यासको घोषणाले सरकारवालाहरू आश्चर्यमा परेको भन्दै आफूले धेरै सोचविचार गरेर सन्यासको निधो गरेको पारसको प्रतिक्रिया। अबको बाटो कुन भन्ने प्रश्नमा क्रिकेट व्यवस्थापनमा आउन चाहेको पारसको प्रतिक्रिया। नयाँ पुस्ता अहिले राष्ट्रिय टोलीमा आएको र उनीहरूको सम्भावना धेरै भएको भन्दै व्यक्तिभन्दा पनि टिमको प्रदर्शनले अर्थ राख्ने पारसको भनाई। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।